Everyone, welcome back. This is my channel. It's you from Kerki. I am from Dolpa. Today, I am making a blog. I am posting boys. I am kathmandu npj ko blog holas cha video mon parcha bhane like comment share and subscribe garna chai nabhuldinu hola side ma raheko bell icon ta dabau nabhuldinu hola keep blogging keep supporting guys please enjoy the video
घर निस्क्यो गाई फाइनली गाइज हामी पुगिरहेको छु यता गाइज म नेपालमा चाहिँ एयरपोर्ट पुगिसकेको छु अनि यहाँ चाहिँ अब अटोमा जान लाग्छु अनि यहाँ 350 भन्ने रेट मिलाएको छैन यहाँ 400-300 काचाको छेउमा मिलिरहेको छ रेट अब यहाँ रेटको यस्तो कारोबार मिलाएको छैन कति हो के हो बुझ्न सकेको छैन नाइट कस्तो हो 300 मिलिरहेको छ ल ब्याकसिङ भित्र हावा कुरा नगरौँ क्या 300 भनिसकेको त मैले होइन फाइनली गाइज नेपालगञ्ज एयरपोर्टमा राइड कस्तो हो यो चाहिँ आकाशमा